हेलो एन्ड वेलकम टु मुभी संसार। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली चलचित्र दासढुङ्गा। यो चलचित्रमा नेपालका सिपिएन युएमएलका नेता मदन भण्डारीको दासढुङ्गामा आफ्नो गाडी दुर्घटना भएर मृत्यु भएको र त्यस पछाडिको आफ्टरम्याथ अनि त्यसको अनुसन्धानको बारेमा बनेको यो एउटा मुभी हो। दासढुङ्गा पुग्दा पानी परिरहेको थियो, एकासी मैले स्टेरिङ कन्ट्रोलै गर्न सकिनँ। यसको आइएमबीडी रेटिङ 7.0 रहेको छ, जुन एकदमै राम्रो हो। भने यो चलचित्रमा अनुप बराल, दयाहाङ राई, सौगात मल्ल, सञ्चिता लुइटेल, बिएस राणा जस्ता एक्टरहरूले काम गर्नुभएको थियो। यो मुभीमा अनुप बरालले इन्भेस्टिगेटिङ अफिसरको रोल निभाउनु भएको छ भने दयाहाङ राईले त्यो गाडी चलाउने ड्राइभरको रोल निभाउनु भएको थियो। र दुईजनाकै रोल एकदमै राम्रो, महत्त्वपूर्ण र दमदार रहेको थियो। भने यो मुभीको लागि अनुप बरालले नेसनल फिल्म अवार्डमा बेस्ट एक्टरको उपाधि जित्नु भएको थियो भने दयाहाङ राईले बेस्ट मेल सपोर्टिङ रोलमा जित्नु भएको थियो। भने त्यस्तै यो मुभीले बेस्ट एडिटरको तथा स्पेसल अवार्ड अफ जुरीमा पनि जित्न सफल भएको थियो। यसको बेसिक प्लटको बारेमा कुरा गर्नुपर्दाखेरि यो एउटा इन्भेस्टिगेटिङ मुभी हो र यो एउटा ड्रामा जेनरमा पनि पर्छ। अनि यो मुभीमा कसरी सोधपुछ गरिएको छ भन्ने कुरालाई एकदमै राम्रोसँग देखाइएको छ। र मदन भण्डारी सँगसँगै त्यो गाडीमा अरू एकजनाको मृत्यु भएको हुन्छ र त्यो दुईवटा मृत्यु कसरी भयो भनेर यहाँनिर इन्भेस्टिङ अफिसरले सबै कुराको छानबिन गर्छन् र यहाँनिर त्यो बसको ड्राइभरलाई, त्यो गाडीको ड्राइभरलाई पक्रेर उसलाई अनुसन्धान गरिरहेको हुन्छन्। र यहाँनिर एकदमै राम्रोसँग सबै थोकलाई देखाइएको छ र जुन इन्भेस्टिगेसनहरू देखाइएको छ त्यो एकदमै राम्रो छ। र कतिपय ठाउँमा इन्भेस्टिगेसनहरू एकदमै रियल लाग्छ र प्लस यसको यो मुभीको सिनेमाटोग्राफीहरू पनि एकदमै राम्रो देखाएको छ। र अलिकति डार्क खालको मुभी भएको कारणले गर्दाखेरि यो अलिकति स्लो छ, तर यसो हेर्दाखेरि एउटा साँच्चैको अनुसन्धान जस्तो लाग्छ। र यो मुभी वान अफ द मस्ट वाच मुभी हो नेपालको लागि। तर यो मुभीले जति पनि पाउनुपर्ने फ्रेम थियो त्यो चाहिँ पाएको थिएन। र यो मुभी अहिले युट्युबमा पनि एभाइलेबल छ। तपाईँहरूले यसलाई दासढुङ्गा लेखेर सर्च गर्नु भने सिधै यो मुभी भेट्न सक्नुहुन्छ। भने युट्युबमा रिलिज भएको भर्जनमा चाहिँ कतिपय सिनहरू यसमा काटिएको छ, कतिपय चिजहरूलाई यसलाई सेन्सर गरिएको छ र धेरै एक दुईवटा महत्त्वपूर्ण सिनहरू यसमा देखाइएको छैन। र भोलिको दिनमा फर्दर यो मुभीको सबै क्लिप्सहरू मैले पाएँ भने यो म दिनेछु। र अहिलेको टाइममा चाहिँ यो मुभीको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यो मुभीको बारेमा अरू फर्दर कुरा गर भने स्पोइलर हुनसक्छ। यो मुभी तपाईँहरूले एक्टरको लागि पनि हेर्न सक्नुहुनेछ, जहाँनिर चाहिँ एकदम इन्टेन्स एक्टिङ देख्न सकिन्छ, जहाँनिर थिएटरको एक्टरहरूले यो एक्टिङलाई एउटा रियल लाइफ इभेन्ट जस्तो बनाइदिएको छ। त्यहाँनिरको प्रत्येक क्यारेक्टरहरूले प्ले गरेको रोलहरू एकदमै राम्रो छ। विशेष गरेर यहाँनिर अनुप बरालको एक्टिङलाई मान्नै पर्छ। दयाहाङ राईको पनि एक्टिङ एकदमै राम्रो छ, तर यो मुभी उनको करियरको सुरुवाती मुभी हो र त्यहाँनिर पनि उनको त्यति बेलाको टाइमदेखिको एक्टिङप्रतिको रुचि चाहिँ देख्न सकिन्छ। यति राम्रोसँग यिनले एक्टिङ गरेका छन् यो मुभीमा। तर लास्टमा कसरी मृत्यु भयो, कसले मार्यो भन्ने कुरा चाहिँ खुलाइएको छैन, तर यसको च्याप्टर 2 पनि आउने कुरा भइरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। र अरू फर्दर यस्तो भिडियोको लागि हामीलाई सपोर्ट गर्नुहोला।